नमस्कार हिमसिखर का टेलिभिजनको कार्यक्रम फास्ट ट्र्याकमा यहाँलाई स्वागत छ देश यति बेला निर्वाचनको माहौलमा होमिएको छ नेताहरू आफ्ना एजेन्डा लिएर जनता सामु जनताको मन जित्नका लागि घर दैलो अभियानमा लागिरहेका छन् यसै सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीले नेकपा एमाले स्थायी कमिटी सदस्य पूर्व मन्त्री तथा मोरङ क्षेत्र नम्बर तिनका प्रत्याशी भानुभक्त ढकाललाई हिमशिखर फास्ट ट्र्याकमा आमन्त्रण गरेका छौँ स्वागत छ यहाँलाई धन्यवाद जनता समक्ष अघिल्लो पटक पनि बाचा गरेर जनताको मन जितेर जानुभयो मन्त्री समेत हुनुभयो अब यसबाट कति बाचा पुरा भए अनि जनता समक्ष फेरि के के एजेन्डा बोकेर जाँदै हुनुहुन्छ जनतामा केही जनतामा कौतुहाल्ता छ मूलत हामीले अघिल्लो निर्वाचनको बेला मोरङ क्षेत्र नम्बर तिनसँग सम्बन्धित रहेर उठाएका केही मेजर विषयहरू छन् ती विषयहरू हामीले कतिपय पुरा गरेका छौँ कतिपय पुरा गर्ने प्रक्रियाको चरणमा छौँ हामीले त्यो क्षेत्रमा सबैभन्दा प्राथमिकताका साथ उठाएको विषय भनेको सुकुम्बासी समस्या समाधान गर्नका निम्ति हामीलाई बहुमत दिनुहोस् हामी कानुन बनाउँछौँ त्यो कानुनका आधारमा काम गरेर यो समस्या स्थायी ढङ्गले समाधान गर्छौँ भनेर हामीले हिजो भनेका थियौँ हामीले बहुमत पनि ल्यायौँ त्यतिखेर हाम्रो घोषणापत्रलाई नेपाली जनताले बहुमत दिनुभयो बहुमतको म्यान्डेटको आधारमा त्यो समस्या समाधान गर्न हामीले संसदमा कानुन लग्यौँ र कानुन हामीले बनायौँ त्यो कानुनी कानुन निर्माण गर्ने मतदानको दिन नेपाली काङ्ग्रेसले त्यसको विपक्षमा मत जाहेर गरेको कुरा सार्वजनिकै छ र त्यसपछि हाम्रो बहुमत भएको कारणले हामीले समिति बना हामीले कानुन बनायौँ त्यही कानुनका आधारमा केन्द्रमा हामीले देवी गेवालीको समिति बनायौँ र यहाँ पनि कमरेड डिपी राईको नेतृत्वमा महन्त बापो र नवीन पौडेल राको यो भूमि सम्बन्धी समस्या समाधान गर्नका निम्ति आयोग बनायौँ त्यसले चार महिना जति काम गर्यो रेकर्डहरू लियो ती रेकर्ड अपडेट गरिए त्यसका आधारमा व्यक्तिहरूलाई निशा दिने काम गरियो र त्यही बेला अदालतमा मुद्दा हालेर जनादेशबाट निर्माण भएको सरकारलाई अपदस्थ गरी परमादेशको माध्यमबाट केपिओली नेतृत्वको सरकारलाई हटाइयो र त्यो सरकारलाई हटाएपछि सरकार यी संरचनाहरू भङ्ग गरिए हाम्रा विरोधका बावजुद पछि समितिहरू त भन्यो त्यसले गतिका साथ काम गर्न सकेको छैन तथापि अस्ति मात्रै काने पोखरीमा बैसठी परिवारले लाल पूर्जा पाए यसले के देखाउँछ भने हामीले कानुन बनाएका कारणले अध्ययन गरेर निसा दिएको कारणले हामीले जे भनेका थियौँ त्यसको पूर्णताका नजिक हामी पुगेका छौँ यदि परमादेशको माध्यमबाट केपी ओलीको नेतृत्वको सरकारलाई पाँच वर्ष बेरोकटोक चल्न दिएको थियो भनेदेखि हामीले ती मुद्दाहरू पुरा गर्नेथ्यौँ दोस्रो हामीले उठाएको नदी नियन्त्रणको कुरा तटबन्धनको कुरा थियो त्यसलाई हामीले बहुवर्षीय प्रणालीमा लगेका छौँ राज्यले अब त्यो पुरा नहुँदासम्म क्रमशः गर्दै त्यसको निरन्तरतामा काम गर्छ अब प्रत्येक व्यक्तिले फाइल बोकेर को जनप्रतिनिधि भयो त्यसले वर्षेनी मेरो यति खोला बाँधिदिनु पर्यो यति मिलाउनु पऱ्यो भनेर त्यो भन्ने खालको एउटा स्थितिबाट पनि हामीले अन्त्य गरेका छौँ तेस्रो हामीले पूर्वाञ्चल विश्वविद्यालयको कार्यालय हाम्रो गोर्खामा थियो संरचनाहरू सबै त्यहाँ थिए तर त्यसको केन्द्रीय कार्यालय चाहिँ भाडामा या विराटनगरमा बस्ने कामले गर्दा विद्यार्थीहरू त्यो विश्वविद्यालयको विकासका निम्ति पनि त्यो बाधक बनेको थियो यी सबै कामहरूलाई काम, काम गर्नका निम्ति कानुन संशोधन गरेर केन्द्रीय कार्यालय त्यहाँ ल्याउने भनेर हामीले भनेका थियौँ त्यो पनि काम हामीले पुरा गरेका छौँ हामीले आदिवासी सङ्ग्रहालयको कुरालाई पनि त्यतिखेरको एउटा मुद्दाको रूपमा उठाएका थियौँ र त्यो हामीले यहाँ प्रदेश सरकारको नीति कार्यक्रममा राख्यौँ पचास लाख रुपियाँ हामीले त्यसको अध्ययन गर्ने कुराका लागि छुट्यायौँ र त्यो काम प्रारम्भिक रूपमा अलि अगाडि बढिराखेको पछि मुद्दा परेको कारणले मुद्दाले अलि विलम्ब भएको छ र मुख्य रूपमा हामीले विकास निर्माणका निम्ति ठुला परियोजनाका निम्ति तिन नम्बर क्षेत्रमा यिनै विषयहरूलाई हामीले उठाएका थियौँ यसको अतिरिक्त मुलुकमा आएको कोरोना महामारीका विरुद्ध सचेतनतापूर्वक जनतालाई सेवा दिने उद्देश्यले हामीले प्रत्येक पालिकामा पाँच दस र पन्ध्र बेडका अस्पतालहरू एकै दिन तिन सय सन्तानब्बेवटा अस्पतालको शिलान्यास गर्यौँ र त्यसमा अहिले हाम्रो क्षेत्रमा पनि पन्ध्र बेडका अस्पतालहरू बनिराखेका छन् यति मात्र होइन सरुवार रोगलाई नियन्त्रण गर्नका निम्ति प्रत्येक प्रदेशमा एउटा पचास बेडको समुन्नत खालको अस्पताल बनाउने भनेर हामीले सोच बनायौँ त्यो अन्तर्गत एक नम्बर प्रदेशको अस्पताल हामीले सुन्दर हरैँचाको एघार नम्बर ओडामा शिलान्यास गऱ्यौँ जसलाई हामीले पच्चिस करोड पैसा विनियोजन गरेका छौँ र यसले मैले सार संक्षेपमा भन्दाखेरि हिजो जनताको बिचमा गरेका प्रतिबद्धताहरू आम रूपमा पुरा भएका छन् कतिपय विश्लेषकहरूले चाहिँ के भनिरहेका छन् निर्वाचन ताका भने भानुभक्त ढकाल नेकपा एमालेको स्थायी कमिटी सदस्य भएर राष्ट्रिय राजनीतिमा गएपछि निर्वाचन ओरिएन्टेड काम बढी भए देशभरि हेर्नु पर्थ्यो बढी केन्द्र चाहिँ अरू नेताले जस्तै काङ्ग्रेसका नेताहरूले जसरी हेर्थे त्यसरी नै निर्वाचन क्षेत्र नम्बर तिनलाई ध्यान दिनुभयो भन्दा त्यो कुरामा सत्यता छ यस्तो अब यसमा विषयगत रूपमा कुरा हुन्छ जस्तै मलाई मेरो क्षेत्रबाट जनताहरूले विश्वास गरेर निर्वाचित गर्नु भनेको मूलत केन्द्र सरकारको निम्ति नीति निर्माण गर्ने कुरा कानुन निर्माण गर्ने कुरा विधि बनाउने कुरा यही कुराका लागि थियो संयोगले मेरो पार्टीले मलाई विश्वास गरेर मलाई कानुन मन्त्री बनायो मैले संविधान घोषणा भएपछिका सोह्रवटा मौलिक हकसँग सम्बन्धित कानुनहरू निर्माण गर्ने कुराको अगुवाई गर्न पाएँ संविधानसँग बाजिएका कानुनहरूलाई संविधान सम्बद्ध बनाउने नभए कानुन खारेज हुन्छ भन्ने कुरा थियो तिन सय उन्चालिसवटा कानुनहरू हामीले संसदबाट निर्माण गऱ्यौँ त्यसले गर्दा हामीले त्यो क्षेत्रमा यो काम गऱ्यौँ कोरोनाको बेला हामीले त्यत्रो महामारीलाई ठिक गर्ने कुराका लागि संरचनाहरूको यो विकास गऱ्यौँ अब यसपछि अन्य कामहरू पनि हामीले गऱ्यौँ तर यसरी काम गर्दाखेरि हामीले सोच्ने कुरा के हो भने क्षेत्रलाई प्राथमिकता दिनुपर्छ क्षेत्रका जनताहरूसँगको सुमधुर र एकताबद्ध सम्बन्धलाई ध्यान दिनुपर्छ तर मन्त्री हुँदा त्यो क्षेत्रको मात्र होइन जस्तै कोरोना विरुद्धको महामारीको लडाइँमा मेरो क्षेत्रका जनतालाई मात्र हेर्ने दायित्वभन्दा पनि मन्त्री भएको हिसाबले मैले देशैभरि सतहत्तर जिल्लालाई नै हेर्नुपर्ने खालको स्थिति आउँछ कानुन बनाउँदाखेरि पनि हामीले क्षेत्र बेसिसभन्दा पनि समग्रतामा बनाउनु पर्ने काम हुन्छ एजे जनप्रतिनिधिको हिसाबले मोरङ क्षेत्र नम्बर तिनको जनप्रतिनिधिको नाताले यो क्षेत्रमा धेरै विकास बजेटहरू परुन् राज्यको तर्फबाट यो क्षेत्रलाई प्राथमिकतामा राखिएको छ भन्ने कुराको अनुभूति मलाई मतदान गर्ने वा नगर्ने मोरङ क्षेत्र नम्बर तिनका जनताले गर्ने गरी मैले उहाँहरूको प्रतिनिधिको रूपमा काम गर्नुपर्छ भने राज्य सञ्चालन गर्दाखेरि राज्यको तर्फबाट सबैलाई समान ढङ्गले नै काम गर्नुपर्ने हुन्छ मलाई लाग्छ मैले त्यो अनुभूति हुने गरी नै काम गरेँ जस्तो मोरङ तिनको मुख्य समस्या भनेकै सुनकुबासी समस्या समाधान गर्ने समस्या हो र यही समस्या समाधान गर्ने आश्वासन दिएर हतियार बोकाएर माओवादीले यति लामो सशस्त्र जनयुद्ध समेत सम्पन्न गर्यो र त्यही बलमा चाहिँ देशमा चाहिँ संरचना नै चेन्ज भयो अब यसको जस चाहिँ यहाँले लिन खोज्नुभयो भनिन्छ नि त्यो कुरा गलत कुरा हो म यहाँ यो क्षेत्रमा जब मलाई पार्टीले उम्मेद्वार बनायो उम्मेद्वार बनाएर म यहाँ आइसकेपछि मलाई यो विषय कसैले बोकाइदिएको भारी बोकेको होइन चालिस वर्ष पैँतालिस वर्षदेखि मान्छेहरू यहाँ आएका छन् आफ्नो भूमि ठानेर मान्छेहरू बसेका छन् तर तिनीहरू व्यवहारिष्य छन् यहाँ छैनन् पूर्जाहरू अर्काका नाममा बनाइएको छ साँच्चै यो बिचमा काङ्ग्रेसले करिब बाइस तेइस वर्ष राज्य सत्ताको नेतृत्व गर्यो कम्युनिस्टहरूले पनि पटक पटक गरेर सत्ताको नेतृत्वमा गए मिलिजुली सरकारहरू पनि बने तर यी सबै समस्या यी सबै सरकारहरूले यो साँच्चै सुकुम्बासीहरूको समस्या स्थायी ढङ्गले किन समाधान गरेन कम्तीमा म यहाँको जनप्रतिनिधि भएको नाताले मैले यो समस्या समाधान गर्नुपर्छ चालिसौँ पचासौँ वर्षदेखि जकडिएर रहेको समस्याको कानुन सम्मत ढङ्गले निकास दिन सकियो भने यो अहिले मेरा मतदाता मात्रै होइन यसको तिन पुस्ता पछिसम्मको पुस्ताले पनि सम्झिनेछ यसको बाधक पनि कोही छ यसको बाधक भनेको मूलत यसलाई कानुन बनाएर समस्या समाधान गरौँ भन्दा काङ्ग्रेसले संसदमा विपक्षमा मतदान गर्यो अब यसलाई सहयोगी भन्नुहुन्छ कि विपक्षी अवरोध भन्नुहुन्छ हामीले यो काम गरेर पूर्जै दिन लाग्दाखेरि सत्ता परिवर्तन गरेर सत्ता मात्रै परिवर्तन गरेर यो समितिहरूलाई अलि काम गर्न दिएको भए पनि त यसले एउटा सार्थक परिणाममा पुर्याउँथ्यो त्यो काम हुन दिएन र ती कमिटीहरू भङ्ग गरिए त्यसो गर्दा अहिले लाल पूर्जा पाउने कुराबाट जनताहरू चाहिँ अलि टाढिएका छन् पाउन त उहाँहरूले पाउनुहुन्छ किनभने नगरपालिकाले अध्ययन गरेको छ लगत राखेको छ निसात दिएको छ अब त्योबाट राज्य भाग्ने ठाउँ छैन त्यो ट्र्याकमा त हामीले ल्यायौँ तर यही पाँच वर्षको अवधिमा उनीहरूले जुन पाउँथे त्यो कुराबाट चाहिँ अलि विलम्ब भएको छ त्यसका निम्ति हाम्रो सरकार गिराउनको निम्ति हाम्रो पार्टी विभाजित गराउनका लागि लाग्ने हिजो हाम्रै पार्टी परिवारभित्रका जो एमाले र वाम गठबन्धनको नाममा चुनाव जितेर यसको पक्षमा मत माग्नेहरू यो कार्यान्वयन हुन नदिने काममा लागेकाहरू कानुन बनाउँदाखेरि यसको विपक्षमा उभिनेहरू नै मूलत सुकुम्बासी समस्या समाधान नहोस् भन्न चाहन्छन् भन्ने कुरा चाहिँ तिनीहरूको व्यवहारबाट नै प्रष्ट भयो अब अघिल्लो निर्वाचनमा गरेका बाचाहरू सबै पुरा भए जनता यसबाट सन्तुष्ट छन् र फेरि मतदान गर्छन् भन्ने कुरामा यहाँ ढुक्क हुनुहुन्छ निर्वाचनको उसमा जनताले विश्वास गर्नुभएको छ कम्तीमा अहिले मोरङ क्षेत्र नम्बर तिनमा चर्चामा रहनुभएका उम्मेद्वारहरू अरू पार्टीमा ती उम्मेदवारहरूको हैसियत के छ पार्टीभित्र तिनीहरूको राजनैतिक उपस्थितिको महत्त्व के छ कतिको राजनैतिक व्यक्तित्वहरू को यो क्षेत्रमा चाहिँ राजनैतिक रूपमा हाम्रो प्रतिनिधित्व गर्छ भन्ने कुरामा मोरङ क्षेत्र नम्बर तिनका जनताहरूको बिचमा कुनै भ्रम अन्यलता र कन्फ्युजन छैन आफ्नै पार्टीभित्र राजनैतिक हैसियत र पहुँच नभएका व्यक्तिहरूले राज्यको नेतृत्व गर्ने कुरा हो वा चुनावै नजित्ने पार्टीका उम्मेदवारहरूले पनि मुलुक बनाउँछु र समस्या समाधान गर्छु भनेर दिएका झुटुवा आश्वासनको पछाडि मरङ क्षेत्र नम्बर तिनका सचेत मतदाताहरू चाहिँ यो विषयमा जानकारी रहनु भएको छ भन्ने नै मैले ठान्दछु चु। र चुनाव जित्ने कुराका निम्ति त्यो कुनै समस्याको विषय छैन किनभने जनताहरूको चेतना चाहिँ अब हिजो साम दाम दण्ड भेद भनेर व्यक्तिहरूका भोट खरिद गर्ने खानपिन गराएर मान्छेहरूलाई चाहिँ प्रभावमा पार्ने यो खालका जुन प्रपञ्चहरू थिए यी कुराहरूलाई जनताले चिनिसकेका छन् र त्योभन्दा जनताको चेतना चाहिँ माथि छ तर भानुभक्त ढकालज्यू यहाँका निकटतम प्रतिद्वन्दीहरू अथवा प्रत्याशी प्रतिस्पर्धीहरू त ता, जनताको मन मुटु कलेजो सबै जित्नका लागि जनताको घर घरमा गएर मन मुटु सुमसुम्याउने आ, उपचार गराइदिने सारा चाहिँ खुट्टा ढोग्नेसम्मका गतिविधि गरिरहेछन् र त्यसबाट भानुभक्त ढकाल चाहिँ अलिक तर्किँदै हिँड्नु भएको छ त्यति जनताको मनमुटुतिर छिर्नु भएको छैन भन्ने कुराहरू पनि सुनिन्छन् के हो सर एउटा सामान्यतया चुनावमा उठेपछि जमाना जफत हुने व्यक्तिले पनि मतको परिणाम नआउँदासम्म म जित्छु भनेर नै भन्छ किनभने यो लोकतन्त्रमा चुनावी अभ्यास यस्तो कुरा हो नमस्कार गरेपछि नमस्कार फेराउँछ मलाई भोट दिनु पर्यो भनेपछि कसले दिन्न भन्छ र भोट त सबैले दिन्छु भनिहाल्छन् त्यसले गर्दा यो विषयमा कुनै कन्फ्युजन छैन दोस्रो तपाईँले स्वास्थ्यसँग सम्बन्धित कुराहरूको बारेमा जे सङ्केत गर्न खोज्नुभएको छ म यहाँ र यो हिमसिखर टेलिभिजन मार्फत म मा के जनतासँग प्रश्न गर्न चाहन्छु भने जुनसुकै मेडिकल कलेजहरूले कलेज चलाउनका लागि राज्यसँग स्वीकृति लिँदाखेरि नै जुन जिल्लामा त्यो कलेजहरू खोल्ने हो त्यो ठाउँका प्रत्येक पालिकामा वर्षको दुई पटकसम्म नि शुल्क स्वास्थ्य शिविर चलाउनु पर्ने त कलेज सञ्चालन गर्नका निम्ति स्वीकृति के व्यवस्था छ वर्षमा दुईचोटि भयो कि भएन प्रत्येक पालिकाले त्यो सुविधा पाएका छन् छैन सम्बन्धित मेडिकल कलेजबाट पाँच वर्षमा चुनावका अगाडि मेडिकल कलेजको नाममा जुन खालको यो सिटामल बाँडेर शिविरको नाममा जुन हुर्मत लिएको छ यो त्यो मेडिकल कलेजको प्रतिष्ठाका निम्ति पनि बेजतिको कुरा हो र राज्यसँग गरिएको प्रत्येक वर्ष वर्षमा दुई पटक स्वास्थ्य शिविर गर्ने भनेको चुनावी वर्षका दिन चुनाव घोषणा भएपछिको तिन वर्ष स्वास्थ्य शिविर गर्ने यो रमाइलो यो भद्दा मजाक मलाई लाग्छ मोरङ क्षेत्र नम्बर तिनका जनताले सहज ढङ्गले अब बुझेका छन् त्यसले गर्दा यस्तो विषयहरूबाट प्रभावित हुने त्यसो भएको भए त अघिल्लाचोटि नै पनि त यी पक्षहरू त छँदै थिए ओभरअल धेरैतिर गर्नुपर्नेमा एउटा क्षेत्रमा निज स्वार्थका लागि मात्रै केन्द्रित भयो मेडिकल कलेजको स्वीकृतिलाई चाहिँ आफू खुसी आफू अनुकूल प्रयोग गर्न खोजियो भन्ने आरोप हो राज्यसँग गरिएको त्यो प्रतिको सम्झौता अनुरूपको काम भएन सबैतिर गर्ने कुरा त यो होइन किनभने व्यक्तिको चरित्र कस्तो हुन्छ त्यसका आधारमा नै यी कुराहरू निरूपण हुन्छन् ते सेवामुखीको व्यवस्था भयो भने सबैले सेवा कसरी पाउँछन् भन्ने हुन्छ व्यापार व्यवसायबाट आएको व्यक्ति भयो भनेदेखि व्यापार व्यवसाय त्यसमा राजनीति कसरी मिसाउने भन्ने कुरा भयो भने पर्टिकुलर क्षेत्र वा व्यक्तिहरू केन्द्रित गरेर गरिने काम हुन्छ एजे तिन नम्बर क्षेत्रको जनप्रतिनिधि भएको हिसाबले जसले जति सेवा गरे पनि त्यो प्रति मेरो आपत्ति विरोध टिप्पणी छैन तर राज्यका नियमभित्र फलोअप नगरी गरिने यस्ता कुराहरू पनि यी जनताहरूलाई निर्वाचनको बेला भ्रममा पार्नका निम्ति गरिएको एउटा फन्डा हो भन्ने कुरा चाहिँ आम नेपाली जनताले बुझेका छन् त्यसमा पनि मोरङ क्षेत्र नम्बर तिनका सचेत मतदाताहरूले यो विषयबाट बेखबर छैनन् मैले यति मात्रै तपाईँ मार्फत अथवा यो हिमशेखर टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छु जस्तो गएको भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा यहाँको क्षेत्रमा पर्ने चारैवटा पालिकामा नेकपा एमाले विजयी भएको छ र ती क्षेत्र ती पालिकाहरूमा यहाँको पहुँच हुने नै भयो ती पालिकाहरूलाई पनि यहाँले चुनावी सन्दर्भमा दुरुपयोग गर्नुहुने हो कि तिनीहरूलाई गलत ट्र्याकले प्रयोग गरेर आफूले जित्नेतिर लाग्नु हुने हो कि भन्ने आशंका छ मानिसमा हामी राज्यका स्थानीय तहका जनप्रतिनिधि निकायहरूलाई हामी कुनै दुरुपयोगको पक्षमा छैनौँ किनभने हामीसँग त विचार छ सिद्धान्त छ नीति छ त्यसका आधारमा परिचालन गर्ने हाम्रा पार्टीका कार्यकर्ताहरू कमिटीहरू नै हामीसँग पर्याप्त छन् र आगामी मङ्सिर चार गते हुने निर्वाचनपछि हाम्रै पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जो नेकपा एमालेलाई मतदान गर्नुहोस् एमालेको बहुमतको सरकार बनाउने यो अभियानमा सहभागी हुनुहोस् र त्यो सरकार विचारको सरकार हुनेछ राष्ट्रियताको पक्षमा संरक्षण गर्ने सरकार हुनेछ हिजो विकास र समृद्धिको निम्ति हामीले अगाडि सारिएका विषयहरूको निरन्तरताको लागि हुनेछ र हाम्रो पार्टीले संस्थागत निर्णय गरेर भावी प्रधानमन्त्री भनेर पार्टी अध्यक्ष कमरेड केपी ओलीलाई सारेर एमाले जित्दा हाम्रो प्रधानमन्त्री यो भनेर हामी नेतृत्व समेतको कुरा लिएर चाहिँ अहिले चुनावी मैदानमा चु। छु म यहाँ तपाईँको बिचमा छलफल भइरहँदाखेरि म यहाँबाट प्रश्न उठाउन चाहन्छु म इतिहास बोकेको बुढो पार्टी यो पार्टी भन्नेहरू आज कसैले म एक्लै सरकार बनाउँछु त्यसका लागि मेरो पार्टीलाई भोट देऊ भनेर भन्ने हिम्मत कसैले गरेको छ एमाले बाहेक गठबन्धन गठबन्धन भएन भने उठ्नै नसक्ने थला पर्ने खालको ठाउँमा चाहिँ उहाँहरू आफै पुगिरहनु भएको छ सरकार बनाउने नीतिका आधारमा विचारका आधारमा नेतृत्वका आधारमा हामीभन्दा अर्को कुनै पार्टी छैन अनि यस्तो पार्टी अगाडि हुँदा हुँदाहुँदै जसले देशको राष्ट्रियताका निम्ति काम गरौँ जसले संविधानको सर्वस्वीकार्यताका लागि चुच्चे नक्सा संसदमा लगेर सबैको सहमतिमा संविधानलाई संविधान संशोधन गर्यो त्यति मात्र होइन हिजो मधेस केन्द्रित दलहरूले संविधान मानेका थिएनौँ भन्ने जुन एउटा प्रचलन थियो तिरानब्बे प्रतिशतले हामीले संविधान बनायौँ भनेका थियौँ भने आज उहाँहरू पनि यो संविधान संशोधनको प्रक्रियामा समावेश भएपछि सय प्रतिशत नै संविधानको स्वीकार्यतालाई हामीले चाहिँ बनायौँ सिके राउत जस्तो राष्ट्र विखण्डनको मुद्दा उठाउने शक्ति व्यक्तिलाई पनि शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने काम गर्यो विकास निर्माणको कुरा मात्रै होइन कानुन निर्माण गर्ने कुरा मात्रै होइन हिजो भूकम्पले चाहिँ एकदम छेद विच्छेद बनाएको धरारा रानी रा, रा, पोखरी मठ मन्दिर विद्यालय सडक मात्र होइन मुलुकका सर्वत्र क्षेत्रमा काम गर्दै साँच्चै समृद्धि समृद्ध संब्रिद्ध नेपाल सुखी नेपाली बनाउने यात्राको नेतृत्व गर्ने एउटा राष्ट्रिय लक्ष्यका साथ अघि बढेको पार्टी एमाले नै छ अब एमाले त्यहाँ नजितेर अब कसरी एमालेको बहुमतको सरकार अघिल्लो निर्वाचनमा अघिल्ला निर्वाचनहरूमा चाहिँ ठुलो मत अन्तरले जितेको क्षेत्र नम्बर तिनमा यहाँले अघिल्लो पटक चाहिँ झिनो मतले मात्रै जित्नुभयो र त्यसमा पनि अहिले आए आएर चाहिँ माओवादी अनि माधव नेपाल पक्षीय पार्टी पनि छुट्टै भएको अवस्थामा यहाँलाई चुनौती छ जस्तो लागेको छैन कन्फिडेन्टका साथ बोलिरहनु भएको अनि यस्तो हुन्छ यसमा के हुन्छ भने हामीले अघिल्लाचोटिको निर्वाचनमा तपाईँले भन्नुभएको अहिले पनि म यसचोटि आएर मेरो निर्वाचन क्षेत्रमा छब्बिसवटा वडा छ त्योमध्ये आज बिहानसम्म गरेर मैले तेइसवटा वडामा त वडा स्तरीय कार्यकर्ता भेलाहरू नै गरेर मैले कार्यकर्ताका सुझावहरू टिप्पणीहरू अब कसरी गर्ने कसरी सामना यी छलफलमा नै मैले भाग लिएको छु अघिल्लाचोटि करिब उतैपट्टिको निर्वाचन क्षेत्रमा तेह्र हजारभन्दा बेसीको माओवादी र हाम्रो मत जोड्दाखेरि त्यतिको फरक थियो तर हामीले त्यही प्रदेशमा प्रदेश सांसद गुमायौँ र माथि सांसदमा पनि हामीले भोट जितेर आएका थिएनौँ करिब हजार भोट हामी उतापट्टिको क्षेत्रबाट कमी नै भएर आएका थियौँ यो भाम तालमेलको प्रभाव हो वा विभिन्न खालका हत्कण्डाहरूको दुरुपयोगको प्रभावका का कारणले हो भन्ने कुरामा हामी सचेतै छौँ सचेतै भएका छौँ त्यही भएका कारणले हिजो हारेको नगरपालिका पनि आज हामीले जितेका छौँ पहिलो कुरा दोस्रो यो हिजोको गठबन्धनभन्दा पछि तपाईँले उठाउनुभएका अरू पार्टीहरूसँगको गठबन्धनको प्रभाव के पर्ला भन्ने विषयमा मैले मा एउटै मात्रै उदाहरण भन्न चाहन्छु सुन्दर हरिचाको मेयर हामीले योभन्दा अगाडि हारेका थियौँ नौ सय अडसठी भोटले हामीले चुनाव हारेका थियौँ माओवादीको उम्मेद्वारले त्यतिखेर करिब एकतिस सय भोट ल्याउनुभएको थियो त्यो दुईवटा भोट जोड्दाखेरि चार हजार भयो चन्द्र गुरुङ पनि त्रिचालिस सालदेखि जनपक्षीय प्रधान पञ्च भएर काम गर्नुभएको थियो सांसदसम्म हुनुभएको थियो झन्डै माधव नेपालको पार्टीले पनि त्यो क्षेत्रमा दुई हजार भोट कमान्ड गर्यो तर सबैभन्दा गठबन्धन चाहिँ कहाँ भएको थियो भन्दा सुन्दर हनैचामै भएको थियो र त्यसमध्ये पनि मेयर पदमा नै भएको थियो त्यहाँ कङ्ग्रेसले जितिरहेको ठाउँमा जितेकै उम्मेदवार हुनुहुन्थ्यो उहाँ नै उठ्नुभएको थियो छ हजारले नेकपा एमाले के थियो पछाडि थियो तर सात सय सत्ताइस भोटले हामीले के गर्यौँ चुनाव जित्यौँ त्यसले गर्दा हिजो गठबन्धनमा हाम्रो बलियो भएको ठाउँमा हामीले हार्यौँ कम भयौँ भन्ने मात्रै होइन आज कम भएको ठाउँमा हामीले जितेर पनि के कुरालाई स्थापित गरेका छौँ भने जतिसुकै गठबन्धन गरे, गरे पनि सांसदहरूको जननिर्वाचित प्रतिनिधिको टाउको गर्न सकिएला तर जनताको ठेक्का कुनै पार्टीले सम्पूर्ण रूपमा लिन सक्दैन हो अगुवा कार्यकर्ताहरू नेताहरू पार्टीको फैसला गठबन्धन यसले कतिपय मान्छेहरूलाई बाँधला तर आम जनतालाई त्यो बन्धनमा राख्न सकिँदैन यसले गर्दा गठबन्धन हुन्छ सबै पार्टीका आफ्ना आफ्ना भोट मागेर एक ठाउँमा राखेर रा, अनि हाम्रो मात्रै छुट्टै गरेर भोट गन्दाखेरि तपाईँले भने जस्तो पनि अलिकति त्यसको साइड इफेक्ट हुन हुनसक्थ्यो आखिर उम्मेदवार त के हुने भयो त एउटै हुने भयो अब एउटै उम्मेदवार भएर आइसकेपछि त्यसमा यस कुराले त्यति फरक पार्दैन स्थानीय तहको परिणाम यहाँमा आत्मबल बढेको स्थानीय स्थानीय यो परिणाम आउँछ भन्ने कुरा त यतिकै हामी विश्वस्तै थियौँ मोरङ क्षेत्र नम्बर तिन वामपन्थीहरूको उर्वर भूमि हो वामपन्थीहरूको मोरङको पनि यो मेरुदण्ड हो कार्यकर्ता मात्र होइन अन्त क्षेत्रमा भएका कार्यकर्ता जति त तिन नम्बरमा त नेतै हुनुहुन्छ हाम्रो त्यसले गर्दा यो हाम्रो लाल किल्ला पकड एरिया हो र यो कायम रहन्छ कि रहँदैन भन्ने क्षति पुर्याउँदै अब यसको सामु माओवादीको सामु पनि पर्खिनु न उम्मेदवार कसरी टुङ्गो हुन्छ अब माथि पनि काङ्ग्रेस तल पनि काङ्ग्रेस हो भने बिना शुल्कको खेतालाका रूपमा मात्रै यो माओवादी र यसका मान्छेहरू चाहिँ नेपाली काङ्ग्रेस जिन्दाबाद भन्दै हिँड्नुहुन्छ कि हिजो यो उम्मेदवारको बारेमा उहाँहरूले नै के भन्नुहुन्थ्यो अब आज एक रात बदलिँदा के भन्नुहुन्छ राजनीतिमा कतिपय कुरा छिटो बोल्नु हुँदैन पर्खेर हेर्नुपर्छ वामपन्थीहरूलाई पराजय गर्नका निम्ति वामपन्थीको उम्मेद्वारै नहुँदाखेरि पनि त्यहाँ सहयोगीकै भूमिका मात्रै गर्नुहुन्छ कि यो हेर्न जरुरी छ त्यसले गर्दा जनताले नयाँ टेस्ट त खोज्दैनन् होइन नयाँ टेस्ट भनेको यत्रो दलीय व्यवस्थाले दलले लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको छ शा। संविधान कानुन अनुरूप सबै मान्छे उठ्न चाहेका मान्छेहरू उठ्छन् अब जनताले चाह्यो भने त जुनसुकै उसलाई पनि त गर्न सक्छ जनताको सार्वभौम अधिकारमाथि त कसैले च्यालेन्ज गर्न सक्दैन यहाँले अघिल्लो पटक गरेका बाचाहरू चाहिँ जनता समक्ष सबै पुरा गरे नै भन्ने लाग्छ कि यी काम चाहिँ पुरा गर्न सकिएन यो परिस्थितिका कारणले भन्ने जवाफ पनि छ होइन मैले अघि भने नि मूलभूत रूपमा यी कुराहरू हामीले भनेका मुद्दाहरू उठाएर ती कुरा गर्ने मात्रै होइन त्योभन्दा बेसी गऱ्यौँ हिजो निर्वाचनको बेला हामीले सरुवा रोगको त्यहाँ ल्याउँछौँ भनेका थिएनौँ एक नम्बर प्रदेशको हामीले त्यहाँ लग्यौँ अस्पताल हामी प्रत्येक पालिकामा बनाउँछौँ भनेर हामीले भनेका थिएनौँ स्वास्थ्य मन्त्री भएको बेला त्यो काम पनि गऱ्यौँ परियोजनाहरू र विकास त धेरै आएका छन् निरन्तर प्रक्रिया पनि हो नि विकास एउटा निरन्तर प्रक्रिया पनि हो दोस्रो तल पार्टी कमिटी तलका जनप्रतिनिधिहरूलाई जवाफदेही बनाइएको छ त्यसले गर्दाखेरि राष्ट्रिय स्तरको क्षमता राख्न सक्ने राष्ट्रमा प्रभाव भएको र भोलि साँच्चै देशका लागि पनि चाहिने मान्छे हो भन्ने कुराको बारेमा पनि विकास निर्माण सहयोग हिजो बोलेको इमान जमान त्यसको बारेमा त जनता प्रष्ट छँदैछन् हुँदाहुँदै मोरङ क्षेत्र नम्बर तिन मैले यही सुनेको छु अडचालिस सालदेखि सधैँभरि एमालेलाई जिताए तर मन्त्री हुनु मन्त्री हुन पाउने अवसर मैले मात्रै पाएँ एमालेको तर्फबाट जितेर अडचालिसदेखि अहिलेसम्मको जिताउँदाखेरि चाहिँ पार्टीको राष्ट्रिय राजनीतिमा चाहिँ भूमिका खेल्न सक्ने र भोलि मन्त्री हुन सक्ने अनि त्यो क्षेत्रको विकास गर्न सक्ने व्यक्तिलाई नै जिताउनुपर्छ जनताले भन्न खोज्नुभएको घुमाउरो बारेमा होइन विकास होइन घुमाउरो नै छैन नि कुरो जनताको सुख दुःखमा साथ दिने साथी पनि चाहियो जनताले विश्वास गरेको पनि चाहियो जनताको इमानमा रहने मान्छे पनि चाहियो स्वार्थका निम्ति व्यापारका निम्ति त्यसको प्रयोग वा दुरुपयोग गर्ने होइन राजनैतिक संस्कार र इमानमा रहेको राजनैतिक हैसियत पनि भएको मान्छे भयो भने न राजनैतिक पार्टीमा हुन्छ व्यापारी मान्छे गयो भनेदेखि त के हुन्छ त राजनैतिक पहुँच हुन्छ राजनैतिक पहुँच नभएको अराजनैतिक मान्छेहरू गयो भनेदेखि त्यस्तोले राजनैतिक नेतृत्व गर्छ गर्दैन लेनदेनको व्यापार चाहिँ होइन राजनीति होइन यो निस्वार्थ सेवा हो पेसा पेसा हुनुहुँदैन सेवा हो यो अनि सस्ता र लोकप्रिय नारा दिएर चुनाव जित्ने अनि चुनाव जितेपछि जनतासँग जाँदै नजाने पनि त गर्छन् नि मान्छेहरू यस्तो हुन्छ यसमा पनि एउटा कोण के छ भने मान्छेहरूले कतिपयले त्यो आलोचना पनि गर्छन् जनतालाई के लाग्छ कार्यकर्तालाई के लाग्छ मैले जिताएको जनप्रतिनिधि जिताएपछि मेरैमा आओस् मेरैमा बसिदियोस् मैसँग रमाओस् मेरै कुरा सुनिदियोस् उसले त त्यो त माया गरेर भनेको मा हो अ जिम्मेवारी राष्ट्रको छ राष्ट्रिय भूमिका भएको बेला सधैँभरि यहाँ गाउँमा मात्रै घुमिरह्यो भने तपाईँ यसो परिकल्पना गर्नुहोस् गाउँपालिका नगरपालिका अलिक ठुलो ओडा भएको ओडामा ओडा, ओडा दक्ष नै सबै घर घरमा पुग्न सक्नुहुन्छ परिभाषित काम हुन्छ परिभाषित कामभित्र लाग्ने हो कामको सन्दर्भमा भेट्ने हो जस्तै मैले तपाईँलाई भने सुकुम्बासी समस्या हल गर्ने भनेपछि त्यो नाराले भेट्ने जति व्यक्तिहरूलाई मैले सुकुम्बासी नाराका हिसाबले भेटेँ खोला तटबन्धनको बारेमा जुन समस्या थियो त्यो समस्या समाधान भएपछि त्योबाट भेटियो पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय त्यहाँ लाँदा यहाँ हुँदा जति अप्ठ्यारो असजिला थिए त्यहाँको वृद्धि विकासको निम्ति र विश्वविद्यालयको विकासका निम्ति प्रतिकूलता थियो त्यहाँबाट भेटियो प्रत्येक घर घरमा जनजनमा अब मान्छेहरूमा अलिक चुनाव आएपछि भन्नुपर्छ उम्मेदवार हो त्यो अहिले मात्रै होइन भोलि पनि जित्ने हो अहिले भनिरह्यो भने भोलि यही कुरा सम्झेर पनि आउला भन्ने अर्थमा पनि मायापूर्वक व्यक्तिहरूले चाहिँ अलि बढी आओस् अलि बढी हामीलाई ध्यान दियोस् अलि बेसी हामीसँग घुलमिलोस् भन्ने कुरा चाहिँ त्यो बाउआमालाई अथवा छोराछो बाउ आमालाई आमाला के लाग्छ छोराछोरीहरू उभो भने छिट्टै आइदिइरहोस् बसिरह नेताहरूलाई जिताउँदाखेरि चाहिँ हाम्रो पहुँच पो पुग्दैन कि हामीले फोन गर्न पो सक्दैनौँ कि डराउँछौँ कि घर दैलोमै भेटिने नेताहरूलाई जिताउँदाखेरि चाहिँ सजिलो हुन्छ कि भन्ने पनि लाग्दो रहेछ कतिलाई त्यो चाहिँ मान्छेमा फरक पर्छ मेरो निर्वाचन क्षेत्रमा अब मलाई जसले फोन गरे पनि म उठाइहाल्छु जसले जोसँग जाँदा पनि मेरो कुनै दरारै छैन अलिअलि धक मान्ने प्रवृत्ति पनि कार्यकर्ताहरूमा रह्यो भने त्यसलाई पनि हामीले छिचोल्दै जानुपर्छ हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ निर्वाचन मोरङ निर्वाचन क्षेत्र नम्बर तिनमा चुनाव जित्नका लागि नेकपा एस नेकपा माओवादी अथवा पार्टीभित्र पनि कुनै समस्याहरू छैनन् होइन त मलाई लाग्छ राजनीति इमान जमानमा रहने तपाईँले भन्नुभएका पार्टीका मान्छेहरू मात्र होइन इमान्दार नेपाली काङ्ग्रेसका मान्छेहरूले पनि भोट दिने मभन्दा अर्को उम्मेदवारै छैन काङ्ग्रेसभित्रको अन्तर्घातका कारणले जित्न सक्छु भनेर निकै हौसिनु भएको छ भन्ने पनि इमान्दार त्यहाँभित्रका राजनैतिक व्यक्तिहरू अराजनैतिक व्यक्तिहरू राज पार्टीमा आयो भने कति दुःख पाइँदो रहेछ भन्ने कुराको अनुभूति त्यहाँ पनि छ होइन त्यसलाई अहिले मैले धेरै प्रभोग गर्न चाहन्न तर मेरो भनाइ यति हो मोरङ क्षेत्र नम्बर तिनमा जुनसुकै पार्टीमा आस्था विश्वास राखेर रा क्रियाशील भएको साथीहरू भए पनि राजनैतिक रूपले विश्लेषण गर्दा काम गर्न सक्ने योग्यता राख्ने जनप्रतिनिधिको हैसियत कायम गर्छ भन्ने अर्थमा र राजनैतिक रूपमा त्यो उचाइ प्राप्त गरेको व्यक्ति हुँदाखेरि क्षेत्रको विकास गर्ने कुरामा सहज हुन्छ भन्ने र रा इमान्दार राजनैतिक व्यक्तित्वहरूले अब मेरो उम्मेदवारी परेकाले नै उहाँहरू भोट हाल्न जानुहुन्छ हवस् त समय दिनुभयो यसका लागि हार्दिक आभार र कृतज्ञता समेत व्यक्त गर्न चाहन्छु धन्यवाद तपाईँ र हिमशेखर टेलिभिजन परिवारलाई हवस् त फास्ट ट्र्याक आजलाई यति नै आज हामीले मोरङ क्षेत्र नम्बर तिनको निर्वाचनको सन्दर्भमा नेकपा एमाले स्थायी समिति सदस्य तथा पूर्व मन्त्री अनि मोरङ क्षेत्र नम्बर तिनका प्रत्याशी भानुभक्त ढकालसँग कुराकानी गऱ्यौँ यसरी नै अर्को पटक फरक विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस् नमस्कार